रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रतिनिधि सभा विघटन गर्दै वैशाखमा निर्वाचन घोषणा भएपछि राष्ट्रिय राजनीति दुई धारमा विभाजित। प्रधानमन्त्री पदका लागि केपी शर्मा ओलीले राजनीतिक बेइमानी गरेको नेकपाका दाहाल नेपाल समूहका अध्यक्ष दाहालको आरोप। कक्षा 1 र 11 मा नयाँ पाठ्यक्रम लागू गर्न सर्वोच्च अदालतको निर्देशनात्मक आदेश। कोरोना संक्रमण जोखिमका कारण सिकाइ प्रक्रिया प्रभावित भएका बालबालिकालाई लक्षित गरी विशेष अभियान सञ्चालनमा। कोरोना महामारीका कारण धराशायी अवस्थामा पुगेका उद्योग तथा व्यापार व्यवसाय बिस्तारै लय समाउँदै 54% उद्योगहरू पूर्ण रूपमा सञ्चालनमा आएको राष्ट्र बैंकको तथ्याङ्क। भारतको सर्वोच्च अदालतद्वारा नरेन्द्र मोदी नेतृत्वको सरकारले ल्याएको कृषि कानूनमाथि प्रतिबन्ध। अमेरिकाको संसद भवनमा भएको हिंसा सम्बन्धी पोस्ट शेयर गर्ने 70,000 भन्दा बढी ह्यान्डल ट्विटरद्वारा निलम्बन। र पुरुषतर्फ करातेका मन्दै काजी श्रेष्ठ र महिलातर्फ पौडीकी गौरीका सिंह 2076 सालको उत्कृष्ट वर्ष खेलाडी घोषित। पिपुल्स चोइस अवार्ड भने भलिबलकी अरुणा शाहीलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र इन्द्रलक्ष्मी। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रतिनिधि सभा विघटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनको मिति घोषणा गरेपछि मुलुकको राजनीतिक दुई धारमा विभाजित छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकै समयमा निर्वाचन आयोगले भने चुनावको तयारी अघि बढाएको बताएको छ। राजनीतिक रूपमै शक्तिहरू विभाजित भएको तथा प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको बेला अन्योलताका घेराहरू प्रशस्तै देखिएका छन्। अहिले निर्वाचनको जरुरतै छैन। 2 वर्षसम्म त जनताले मेन्डेट दिएकै छन् शासन गरेर भनेर। अनि जनतालाई कतिपटक निर्वाचनमा दुःख दिएर। दोस्रो, यो निर्वाचन केपी ओलीले गर्नको निम्ति घोषणा गरेकै हो। यो त संविधान भत्काउन सुरु गरेको छ, संविधान भत्काउँदै जान्छ। प्रतिनिधि सभा विघटन गरी वैशाख 17 र 27 मा घोषणा गरिएको निर्वाचन मुलुकको तत्कालको आवश्यकता नभएको भनेर नेकपा वरिष्ठ नेता झलनाथ खनालले बताइरहँदा निर्वाचन आयोगसँगै केही दल त्यसको तयारीमा जुटिसकेका छन्। तर नेकपाको दाहाल नेपाल समूहले प्रक्रिया रोक्नका लागि आयोगमै निवेदन दिइसकेको छ। यसले निर्वाचन हुनेमा वा भइहाले उसले भाग लिनेमा आशंका मात्र जन्माएको छैन, मुलुक थप संकटतर्फ जाने संकेत पनि गरेको छ। निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठ कुनै पनि पक्षले फरक अपेक्षा गर्नु स्वाभाविक भए पनि आयोगले तयारीलाई निरन्तरता दिने बताउँछन्। दबावको अनुभूति आयोगले गरेको छैन, गरेको लागेको छैन। कुनै पक्षहरूले यस्तो होस् भन्ने अपेक्षा गर्नु र त्यो भनाइराख्नु अन्यथा होइन। त्यसलाई आयोगले सकारात्मक रूपमै लिन्छ, तर अब त्यसलाई दबावको रूपमा लिएको छैन र लिन पनि। हामीले तयारी प्रारम्भ गरेनौँ, तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्न गाह्रो हुन्छ। त्यस कारणले निर्वाचनको तयारी त चरणगत हिसाबले गरिरहेको पनि छ। आवधिक निर्वाचन लोकतन्त्रको सबैभन्दा सुन्दर र प्रजातान्त्रिक अभ्यास पनि हो, तर कुबेलाको निर्वाचनले लोकतन्त्रलाई बलियो होइन झन कमजोर तुल्याउन बेर छैन। नेकपाका वरिष्ठ नेता खनाल सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्नेमा आफूहरू ढुक्क रहेकाले निर्वाचनका लागि भएको तयारी असान्दर्भिक भएको दावी गर्छन्। अहिले त सब्जुडिस केस छ, सर्वोच्चमा चाहिँ मुद्दा परिरहेको छ, मुद्दा फैसला भएको छ। त्यो फैसलै नभइकन चाहिँ किन अहिले चाहिँ यत्रो व्यापक तयारी गर्ने? सर्वोच्च अदालतले संविधान मिच्न मिल्छ, केपी ओलीले पो संविधान अब सर्वोच्चले मिच्छ भनेर हामीले कल्पना गर्ने? निर्वाचनका लागि आएको आन्तरिक तयारीसँगै राजनैतिक दलहरूको भूमिका पनि उत्तिकै आवश्यक छ। निर्वाचनलाई लिएर दलहरू नै विभाजित बन्दा त्यसको असर चुनावी प्रक्रियामा पर्ने नै भयो। मुख्य राजनैतिक दलकै आधिकारिकता विवादको निर्केल समेत नभएको अवस्थामा स्वयं निर्वाचन आयोगलाई पनि काम गर्न अप्ठ्यारो परेको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव यस्ता विषयले पनि निर्वाचनको ग्यारेन्टीमा भूमिका खेल्ने जिकिर गर्छन्। राजनीतिक परिस्थिति महत्वपूर्ण पक्ष पनि हो, जसले निर्वाचनको सम्पूर्ण कार्यक्रमलाई पनि प्रभावित पार्छ। त्यसकारण बाहिरको लागि जुन
अवस्था देखिएको छ। पोलिटिकल कन्ससनेस जुन छ त्यो महत्त्वपूर्ण पक्ष हो र देशको सबभन्दा ठूलो राजनीतिक शक्ति पनि अहिलेको अवस्थामा विभाजित अवस्थामा देखिएको हुनाले निर्वाचन आयोगलाई अलि अप्ठ्यारो महसुस नहुने कुरै भएन। यादवकै भनाइमा अर्का पूर्व प्रमुख आयुक्त नीलकण्ठ उप्रेती पनि सहमत छन्। अदालतमा विचाराधीन मुद्दा र स्वयं निर्वाचन आयोगले पनि नेकपाको आधिकारिकताको टुङ्गो लगाइ नसकेको अवस्थाले पनि यसमा प्रभाव पार्ने उप्रेतीको तर्क छ। हामीले चाहिँ विचार गर्नुपर्ने कुरा के भने अहिलेको निर्वाचनको ग्यारेन्टीको मुद्दा के भएको छ। मुद्दा जुन छ नि एकदम निर्वाचन हुने कि नहुने भन्ने सम्मानित सर्वोच्च अदालतबाट निर्णय हुनलाई कति समय लाग्छ, त्यसले महत्त्वपूर्ण रोल खेल्छ। अत्यन्त द्रुत गतिमा वार फुटिङमा गर्न सक्ने हो भने चाहिँ सम्भव होला। त्यसरी गर्नको लागि पनि धेरै कुराहरू एटेन्सन सरकारले दिनुपर्ने अवस्था, अहिलेको कोरोनाको अवस्था, यी सबै कुराले हेर्दाखेरि चाहिँ असाध्यै पातलो भइरहेको छ जस्तो लाग्छ मलाई। दलहरूको बीचमा सहमति बने निर्वाचन आयोग भने तोकिएकै समयमा निर्वाचन गर्न सक्षम रहेको यादव बताउँछन्। 81 दिनमा पनि निर्वाचन गरेको नजिर आफूहरूसँग रहेको भन्दै यादवले निर्वाचनका लागि आयोग हर बखत तयारी हालतमै रहने स्पष्ट पार्छन्। वैशाख 17 र 27 को मिति घोषणा गरिएको छ। यसको लागि निर्वाचन आयोगको तयारी आन्तरिक र बाहिरी दुई किसिमको हुन्छ। आन्तरिक तयारी निर्वाचन आयोगले निरन्तर निर्वाचनको लागि आगामी हुने निर्वाचनहरूको लागि गरिराखेको हुन्छ र अहिले पनि निर्वाचन आयोग आगामी निर्वाचनको लागि सक्षम छ, तयार छ। जुनसुकै अलोकतान्त्रिक कदमलाई पनि सच्याउने लोकतान्त्रिक विधि र पद्धतिबाटै हो, तर विधि र प्रक्रिया आफ्नो अनुकूलतामा मिच्दै जाने र त्यसलाई सच्याउने नाममा राज्यलाई अर्बौंको भार पर्ने गरी आन्तरिक खिचातानीको साक्षी बन्ने छुट कसैलाई रहन्न। 2/3 मत पाएको सरकारले त पुरै कार्यकाल बिताउन नपाएको उदाहरणका बीच निर्वाचनपछि मुलुकको राजनीतिले ट्र्याक समाउने आशा मात्र गर्न सकिन्छ, ग्यारेन्टी गर्न सकिन्न। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। कान्तिपुर सविस्तार। नेकपाको दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पदका लागि राजनीतिक बेइमानी गरेको आरोप लगाउनु भएको छ। पार्टीमा अल्पमतमा परेपछि प्रधानमन्त्री ओलीले पार्टी विभाजन गरेको दाहालको भनाइ थियो। अहिले पनि नेताहरूलाई धम्क्याउने र तर्साउने काम गरिरहेको संविधान र व्यवस्थाको विरुद्धमा लागिरहेको उहाँको दाबी छ। दाहाल नेपाल पक्षले पोखरामा आज आयोजित भेलामा उहाँले ओली जनताको बहुदलीय जनवाद जब छाड्न तयार भएपछि तत्कालीन समयमा एमाले र माओवादी केन्द्र बीच एकीकरण सम्भव भएको बताउनुभयो। तत्कालीन नेकपा एमालेका नेताहरूले जब नछाड्न गरेको आग्रह लत्याउँदै ओलीले प्रधानमन्त्री पदका लागि जब छाडेर माओवादीसँग सम्झौता गरेको दाहालको दाबी थियो। मदन भण्डारीको भूमिका र जबरजस्त छोडेर समाजवाद उन्मुख जनताको जनवाद भन्ने सिद्धान्तमा पहिला ओलीले हस्ताक्षर गरेको दाहालको भनाइ थियो। सोही कार्यक्रमलाई सम्बोधन गर्दै अर्का अध्यक्ष माधव कुमार नेपालले चुनाव चिन्ह सूर्य आफूले ल्याएको दाबी गर्दै कसैले खोज्न नसक्ने जिकिर गर्नुभयो। पार्टीको बहुमतको आधारमा पनि आधिकारिक पार्टी आफूहरू नै भएकाले चुनाव चिन्ह सूर्य पनि आफ्नै हुने उहाँको भनाइ थियो। सर्वोच्च अदालतले कक्षा 1 र 11 कक्षामा नयाँ पाठ्यक्रम लागू गर्ने बाटो खुला गरिदिएको छ। न्यायाधीश तेजबहादुर केसी र प्रकाश कुमार ढुङ्गानाको इजलासले आज पाठ्यक्रम सम्बन्धी मुद्दा खारेज गर्दै नयाँ पाठ्यक्रम लागू गर्न निर्देशनात्मक आदेश दिएको हो। शैक्षिक सत्रको मध्यतिर नयाँ पाठ्यक्रम कार्यान्वयन गर्ने कि नगर्ने भनी दर्ता भएको मुद्दाले शैक्षिक सत्र नै गुम्ने जोखिम बढाएको थियो। पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले विद्यालय तहको नयाँ पाठ्यक्रम प्रारूप स्वीकृत गरेपछि देशभरका अधिकांश शिक्षण संस्थामा त्यही अनुसार पठन पाठन भइरहेको छ। असोज 28 गते चालु शैक्षिक सत्रमा कक्षा 1 र 11 मा लागू भइसकेको पाठ्यक्रम कार्यान्वयन नगर्न सर्वोच्च अदालतमा मुद्दा परेको थियो। शिक्षासँग सरोकार राख्ने विभिन्न संस्थाले कोरोना संक्रमण जोखिमका कारण सिकाइ प्रक्रिया प्रभावित भएका बालबालिकालाई लक्षित विशेष अभियान सञ्चालन गरेका छन्। सामुदायिक विद्यालय व्यवस्थापन परिषद, नेपाल शिक्षक महासंघ, नेपाल शिक्षा समूह तथा युनिसेफले वैकल्पिक शिक्षा अभियानमा हातेमालो गर्ने गरी आजदेखि अभियान सुरु गरेका हुन्। सरकारले गत असारदेखि सिकाइ निरन्तरता कार्यक्रम ल्याउन
सञ्चालनमा ल्याएको थियो, जस अन्तर्गत वैकल्पिक माध्यमबाट शैक्षिक कार्यक्रम सञ्चालन गरिएको थियो। अनलाइन, रेडियो, टेलिभिजन लगायत पाठ्यपुस्तक वितरण लगायतका माध्यमबाट वैकल्पिक शिक्षा प्रदान गरिँदै आएको छ। कोभिड-19 संक्रमण जोखिम यथावत रहेकोले हालको अवस्थामा विद्यालय पुनः सञ्चालनमा आएका स्थानमा अभिभावक, स्याहारकर्ता, शिक्षक, विद्यालय व्यवस्थापन पदाधिकारी तथा स्थानीय तहलाई वैकल्पिक शिक्षा विधिको प्रभावकारी कार्यान्वयनमा सहयोग पुर्याउन सो अभियान सञ्चालन गरिएको जारी संयुक्त विज्ञप्तिमा उल्लेख छ। कोरोना संक्रमण जोखिमका कारण करिब 85 लाख बालबालिकाको सिकाइ प्रक्रिया जोखिममा परेको सरकारी तथ्याङ्क छ। वैकल्पिक माध्यमबाट सञ्चालन गरिएको सिकाइ निरन्तर कार्यक्रममा औसतमा 22% विद्यार्थीको पहुँच पुगेको सरकारको दाबी छ। पछिल्लो 24 घण्टामा 430 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5300 PCR परीक्षण गर्दा 177 महिला र 253 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा हालसम्म 2,65,698 जनामा संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 390 जना संक्रमण मुक्त भएका छन्। यो सँगै हालसम्म 2,59,358 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 5 जनाको संक्रमणका कारण ज्यान गएको छ। यो सँगै नेपालमा हालसम्म संक्रमणका कारण मृत्यु हुनेको कुल संख्या 1932 पुगेको छ। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा सहभागी हुन परराष्ट्र मन्त्री प्रदीप गेवालीले माघ 1 देखि 3 गतेसम्म भारत भ्रमण गर्ने तालिका परराष्ट्र मन्त्रालयले आज सार्वजनिक गरेको छ। मन्त्रालयद्वारा जारी विज्ञप्ति अनुसार नयाँ दिल्लीमा भएको 6औं संयुक्त आयोगमा नेपाल भारतको द्विपक्षीय सम्बन्धहरू, व्यापार, पारवहन, ऊर्जा, सीमा, कोरोना भाइरसमा सहकार्य, पूर्वाधार, कनेक्टिभिटी लगायत लगानी, कृषि, पर्यटन, संस्कृति लगायत विषयमा छलफल हुनेछ। दिल्लीमा भ्रमणका दौरान गेवालीले भारतका उच्च तहका प्रतिनिधिहरूसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ। भ्रमणका दौरान मन्त्री गेवाली सहित परराष्ट्र सचिव, स्वास्थ्य सचिव र अन्य उच्च तहका पदाधिकारीहरूको सहभागिता रहनेछ। गेवाली माघ 3 मा नेपाल फर्कने कार्यक्रम छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। बाक्लो हुस्सुका कारण पछिल्लो केही दिन यता आन्तरिक उडान प्रभावित हुँदै आएको छ। हुस्सुका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तराई तथा दुर्गम क्षेत्रका विभिन्न जिल्लामा हुने उडान प्रभावित भएको हो। तराईका विराटनगर, भद्रपुर, जनकपुर, सिमरा, भैरहवा, नेपालगञ्ज लगायत गन्तव्यको उडान 2 दिनदेखि प्रभावित भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। विमानस्थलका प्रवक्ता देवचन्द्रलाल कर्णले प्रतिकूल मौसमका कारण तराईका अधिकांश गन्तव्यको उडान प्रभावित भएको बताउनुभयो। बुद्ध, यति, श्री एयरलाइन्स लगायत कम्पनीको उडान रद्द भएपछि यात्रुले शास्ति बेहोर्नु परेको छ। हिजो तराईका अधिकांश गन्तव्यको उडान रद्द भएका थिए। आज पनि 88 उडान तालिका भए पनि हुस्सुका कारण अधिकांश उडान प्रभावित भएको विमानस्थल कार्यालयले जनाएको छ। आन्तरिक उडान प्रभावित भए पनि अन्तर्राष्ट्रिय उडान भने सामान्य रहेको विमानस्थल कार्यालयले जनाएको छ। बागमती प्रदेश सरकारले मदन भण्डारी फाउन्डेशनलाई 50 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ। सत्तारूढ नेकपाभित्र विवाद बढेसँगै देशैभर फाउन्डेशनको नाममा विभिन्न कार्यक्रम भइरहेको अवस्थामा आज बसेको बागमती प्रदेशको मन्त्री परिषद बैठकले सो निर्णय गरेको भौतिक पूर्वाधार मन्त्री रामेश्वर फुयालले जानकारी दिनुभयो। बैठकले प्रदेश सुशासन केन्द्रको निर्देशकमा विमल पोखरेललाई नियुक्त गर्ने निर्णय समेत गरेको छ। संघीय समपूरक तथा विशेष अनुदानतर्फका आयोजना कार्यक्रम प्रस्ताव गर्ने, वैकल्पिक ऊर्जा प्रणाली अनुदान परिचालन, दोलखा जिलुको एकीकृत बस्तीका 2 करोड 40 लाख दिने निर्णय भएको सरकारका प्रवक्ता आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलले जानकारी दिनुभयो। मुटु कपाउने जाडो, त्यसमा पनि लेकबाट बगेर आएको चिसो पानी, साथमा चिसो बतास चलिरहेको मौसम। तैपनि झरनाबाट खसेको पानीमा रमाउनेहरूको कमी छैन। 5 थरको फालेलुङ गाउँपालिका स्थित मुवा झरनामा जिल्लामा दर्जन बढी झरना, छाँगा र छहरा रहे पनि यो झरना भने 12 महिना पानी हुने भएकाले सर्वसाधारणको रोजाइमा पर्ने गरेको छ। थप विवरण सहित 5 थरबाट सहकर्मी लक्ष्मी गौतम। 5 थरका आधाभन्दा धेरै झरना वर्षात रोकिएसँगै सुक्छन्। त्यही भएर पनि 12 मास पानी नसुक्ने मुवा झरना जलप्रेमीहरूको गन्तव्य बन्ने गरेको छ। यहाँ 5 थरका मात्र नभएर छिमेकी जिल्ला इलाम,
तेह्रथुम, ताप्लेजुङसँगै काठमाडौँ, भारतको सिक्किम र वेस्ट बङ्गालसम्मबाट समेत प्रकृतिको छटासँगै रमाउन आइपुग्ने गरेको स्थानीय प्रेम राई बताउँछन्। यहाँनिर हाम्रो थालिलुङदेखि लिएर इन्डियाको सिक्किमदेखि लिएर होइन दार्जिलिङसम्मको मान्छेहरू आइरहेछन्। यहाँ अहिले अब जवतको लागि होइन इलामदेखि होइन काठमाडौँका साथीहरू पनि धेरै आइसक्यो। यहाँ विशेषता भनेको यहाँ कस्तो भने तपाईँको भिडमौरी देख्नुहुन्छ है, अब पुलको त्यो उचाइ देख्न सक्नुहुन्छ है। थालिलुङ गाउँपालिकाको वडा नम्बर 5 र 6 लाई सिमाना छुट्याएर बगेको यो प्राकृतिक झरनाको पूर्वाधार विकासका लागि दुईवटै वडाले बजेट छुट्याउनुका साथै स्थानीय दीप ज्योति युवा क्लबको अगुवाईमा पूर्वाधार निर्माण र प्रचारात्मक कार्यक्रम सुरुवात भएसँगै यो झरनामा आन्तरिक पर्यटकको भिड लाग्न थालेको हो। छोटो समयमै पर्यटक तान्न सफल भएपछि झरनाको संरक्षण र प्रवर्धनका लागि गठन भएको उपभोक्ता समिति उत्साहित भएर नयाँ संरचना निर्माणका लागि स्रोत खोज्न जुटेको समितिका अध्यक्ष रबिन जबेगुको भनाइ छ। करिब अहिले 5 लाखको योजनाहरू यहाँ पढिराखेको छ र प्रचारमा आइसकेको छ र यो झरनालाई धेरै संरक्षणहरू पनि भइराखेको छ र यसलाई अलिकति पर्यटकीय रूपमा हामीले चाहिँ अब पर्यटन बोर्डमा दर्ता गर्ने भन्ने पनि एउटा हाम्रो योजना छ। सँगसँगै यहाँबाट धेरै भ्यू टावरहरू, धेरै यहाँ पार्कहरू हामीले बनाउने एउटा तत्कालको योजना चाहिँ हामीले गरिराखेका छौँ। यहाँ घुम्न आउनेहरू चिसोलाई चुनौती दिँदै पानीमा चोपलिँदै फोटो भिडियो खिच्छन् र नजिकैको पुलमा रमाउँदै टिकटक बनाउन र कविता सुनाउन पनि भ्याइ नभ्याइ भेटिन्छन्। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, मुवा झरना, फालेलुङ 5 थर। अब केही समाचार संक्षेपमा। उच्च अदालत जनकपुरले जानकी मन्दिरको पर्खाल निर्माणलाई निरन्तरता दिन आदेश दिएको छ। पर्खाल निर्माण सहित सड़क विस्तारको काम सम्पन्न भइसकेकोले मन्दिरको पर्खाल निर्माण रोक्न आवश्यक नरहेको अदालतको ठहर छ। विवादित जानकी मन्दिर फूलबारी सड़क निर्माण कार्यमा अन्तरिम आदेश जारी गर्नुपर्ने अवस्था नरहेको अदालतले ठहर गरेको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेललाई नेकपाको दाहाल नेपाल पक्षका नेता तथा कार्यकर्ताले सर्लाहीको मलङ्गवा र नवलपुरमा आज कालो झण्डा देखाएका छन्। अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्न जाने क्रममा मन्त्री पोखरेललाई जिल्लाकै 2 स्थानमा कालो झण्डा देखाइएको हो। बाँकीको कोहलपुर नगरपालिकाका विपन्न समुदायका 61 परिवारले पक्की घर पाएका छन्। कोहलपुर नगरपालिकाको 12, 14 र 15 नम्बर ओडामा निर्माण गरिएका 61 वटा घर स्थानीय दलित लोपन्मुख समुदायलाई हस्तान्तरण गरिएको हो। स्थानीय चेतन मानन्दरको हत्या मुद्दामा जन्मकैदको सजाय पाएर फरार रहेका नेपालगञ्ज उपमहानगरपालिका 5 का विवाद पाठक र हरि ओलीलाई प्रहरीले 5 वर्षपछि पक्राउ गरेको छ। सुनसरीको धरान उपमहानगरपालिका 12 महेन्द्र पथ स्थित एनआईसी एसिया को एटीएम मेसिन फुटाएर चोरीको प्रयास गरेको अभियोगमा कोशी गाउँपालिकाका 23 वर्षीय सुभान मन्सुरीलाई नियन्त्रणमा लिएको छ। तनहुँको बेल चौतारा स्थित इलाका प्रहरी कार्यालयको महिला तथा बालबालिका सेवा केन्द्रमा कार्यरत प्रहरी हवलदार शान्ति भण्डारी 10,000 रुपैयाँ घुस रकम सहित पक्राउ परेकी छन्। कान्तिपुर डायरीमा अब कालीकोट डायरीको पालो। कालीकोट डायरीमा तुलाराम पाण्डेको नमस्कार। कर्णालीलाई राष्ट्रिय प्रसारण लाइनसँग जोड्नका लागि भएको ठेक्का सम्झौताको अवधि सकिएको 16 महिना बितिसक्दा पनि अझै काम सकिएको छैन। दैलेखको दुल्लुबाट कालीकोटको मान्मसम्मको 65 किलोमिटर प्रसारण लाइनको लागि भएको ठेक्का पाएको त्रिपुरेश्वर नवदुर्गा जेबीले 3 वर्षभित्र सबै काम सक्ने गरी आर्थिक वर्ष 2073-74 मा सम्झौता गरेको थियो। सो सम्झौता 2076 को सालमा सकिएको ठेक्का अवधिको 16 महिना सकिए पनि काम अझै सम्पन्न नभएको प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद आचार्यले जानकारी दिनुभयो। कालीकोटका स्थानीय तहले खर्का थाना मुक्त गर्ने वार्षिक नीति तथा कार्यक्रम घोषणा गरे पनि कार्यान्वयन हुन सकेको छैन। खर र काठका थाना भएको घरमा वर्षेनी आगलागी हुने गरेको छ। तिला गुफा, पतलझरना, नरहरिनाथ लगायतका स्थानीय तहले खर्का थाना मुक्त कार्यक्रम घोषणा गरेका थिए। पालिकाको सीमित बजेटले सबै घर खर्का थाना मुक्त हुन नसके पनि यस वर्ष केही घरमा टिनको थाना वितरण गरिएको तिला गुफा नगरपालिका प्रमुख रतनबहादुर साईले बताउनुभयो। पहिरोले जिल्लाका 9वटै स्थानीय तहका 51 वटा बस्ती जोखिममा छन्। सबैभन्दा नरहरिनाथका 13 बस्तीका 500 बढी घर पहिरोको जोखिममा छन्। तिला गुफाको पनि छाप्लेको टाकुला, छाप्ले गाउँ, ओखरभित्ता, खल्ला लगायतका बस्ती पहिरोको जोखिममा रहेको नगर प्रमुख रतनबहादुर साईले बताउनुभयो। राजकोटका 11, सान्नी त्रिवेणीका 7, नरहरिनाथका 7, शुभकालीका 3, महाबैका 5, पतलझरना र पलाताका 3 वटा बस्ती पहिरोको जोखिममा छन्। यस वर्षको पहिरोले कालीकोटमा 51 जनाले ज्यान गुमाएको प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद आचार्यले बताउनुभयो।
जिल्लामा 23औं राष्ट्रिय सुरक्षा भूकम्प दिवस मनाइने भएको छ। जिल्ला प्रशासनमा बसेको जिल्ला विपद व्यवस्थापन समितिको बैठकले प्लेकार्ड सहित र्याली, सिमुलेसन, ब्यानर, भूकम्पले पारेको र पार्न सक्ने असरका बारेमा प्रस्तुतिकरण, सरकारवालासँग रेडियो संवाद कार्यक्रम सहित दिवस मनाउने निर्णय गरेको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी लालपुरा आचार्यले बताउनुभयो। हस्त कालीको डायरी आजलाई यति नै। तुलाराम पाण्डेलाई बिदा दिनुहोस्। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। कोरोना भाइरसको महामारीका कारण धराशयी अवस्थामा पुगेका उद्योग व्यापार तथा व्यवसाय सञ्चालनमा पछिल्लो समय केही सुधार आएको छ। नेपाल राष्ट्र बैंकले कोभिड-19 अर्थतन्त्रमा पारेको प्रभाव सम्बन्धी प्रथम पुनरावृत्ति सर्वेक्षणको गत मङ्सिरसम्मको प्रतिवेदन सार्वजनिक गर्दै कोरोना महामारीका कारण धराशयी भएका उद्योग व्यवसाय सञ्चालनमा सुधार देखिएको निष्कर्ष निकालेको हो। कोरोना महामारीका कारण समस्यामा परेका मध्ये गत असारको तुलनामा 54% सबै प्रकारका उद्योग व्यवसाय पूर्ण रूपमा सञ्चालनमा रहेको राष्ट्र बैंकले जनाएको छ। 46% उद्योग व्यवसाय भने अझै सञ्चालनमा आउन सकेको छैन। साना तथा मझौला उद्योगको तुलनामा अधिकांश ठूला उद्योग सञ्चालनको अवस्थामा उल्लेख्य सुधार देखिएको छ। राष्ट्र बैंकले यसअघि गत असारलाई आधार मान्दै गरेको सर्वेक्षणमा 4.5% मात्रै उद्योग व्यवसाय पूर्ण रूपमा सञ्चालनमा थिए। गत असारको तुलनामा सबै प्रकारका उद्योग व्यवसायको उत्पादन तथा कारोबारमा पनि वृद्धि भएको छ। कोभिड-19 महामारीका क्रममा सबै उद्योग तथा व्यवसायको गत असारसम्ममा औसत 29% मात्र उत्पादन तथा कारोबार भएकोमा मङ्सिरसम्म आइपुग्दा वृद्धि भई 50% भन्दा माथि पुगेको छ। यस्तै गत असारको तुलनामा उद्योग व्यवसायले प्रदान गर्ने रोजगारीमा सुधार देखिए पनि महामारीको अगाडिको अवस्थामा भने पुग्न नसकेको राष्ट्र बैंकले जारी गरेको प्रतिवेदनमा उल्लेख छ। कोभिड-19 महामारीको तुलनामा गत असारमा 77.5% उद्योग व्यवसायले रोजगारी प्रदान गरेकोमा मङ्सिरसम्ममा 87.6%ले रोजगारी प्रदान गरेको पाइएको छ। मझौला उद्योगले प्रदान गरेको रोजगारीको दर भने गत असारको तुलनामा घटेको देखिएको छ। उद्योग व्यवसायीले बजारको माग घटेर कारोबारमा ह्रास आएको, सञ्चालन खर्च धान्न कठिनाई भएको र थप कर्जा प्राप्त गर्न कठिनाई भएको लगायत समस्या अगाडि सारेको राष्ट्र बैंकले जारी गरेको प्रतिवेदनमा उल्लेख छ। पछिल्लो केही दिन यता शेयर बजारले दिनहुँ नयाँ कीर्तिमान कायम गर्दै आएको छ। शेयर कारोबार हुने साताको तेस्रो दिन आज नेप्से परिसूचक हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 28.31 अङ्कले बढेर हालसम्मकै उच्च 2267.73 बिन्दुमा पुगेको हो। नेप्सेमा सुधार देखिए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 54 करोड रुपियाँले गिरावट आएको छ। नेप्सेमा आज कुल 202 कम्पनीका 45,569 कारोबारबाट 1,35,31,227 किता शेयर किनबेच भए, जस अन्तर्गत 4,98,23,91,000 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। भारतको सर्वोच्च अदालतले नरेन्द्र मोदी नेतृत्वको सरकारले ल्याएको कृषि कानूनमाथि प्रतिबन्ध लगाएको छ। केन्द्र सरकारले ल्याएको 3वटा कृषि कानूनका विरुद्ध परेको रिटको सुनवाई गर्दै प्रधान न्यायाधीश एसए बोब्डे, न्यायाधीशहरू एएस बोपना र रवि रामा सुब्रमण्यमको संयुक्त इजलासले अर्को आदेश नभएसम्मका लागि ती कानूनलाई निलम्बन गर्दै फैसला सुनाएको हो। अदालतले आन्दोलनरत पक्षसँग वार्ताका लागि कृषि अर्थशास्त्री अशोक गुलाटी, हर्षिमरत मान र प्रमोद जोशी सम्मिलित कमिटी गठनको सिफारिस गरेको छ। समितिले आन्दोलनरत किसानसँग वार्ता गरेर रिपोर्ट तयार पार्नेछ। प्रधान न्यायाधीश बोब्डेले जीवधनको सम्भावित क्षति रोक्नका लागि समिति गठनको प्रस्ताव पेश गरेको स्पष्ट पार्नु भएको छ। विवादास्पद 3वटा कृषि कानून तत्काल स्थगन गर्न केन्द्र सरकारलाई दिएको निर्देशन अटेर गरेपछि सर्वोच्चले आज रोकिदिएको हो। सरकारले ल्याएको 3वटा नयाँ कृषि कानूनको विरोधमा विभिन्न राज्यका किसानहरू 5 महिनादेखि आन्दोलनरत छन्। अमेरिकाको संघीय राजधानी वाशिंगटन डीसीमा संकटकाल लागू भएको छ। व्हाइट हाउसबाट जारी गरिएको वक्तव्यमा वाशिंगटन डीसी क्षेत्रमा स्थानीय समयअनुसार 11 जनवरीको मध्यरातीबाट 24 जनवरीसम्मका लागि संकटकाल लगाइएको उल्लेख छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति जो बाइडेनको शपथ ग्रहणमा हिंसा भड्किन सक्ने सम्भावित जोखिमलाई ध्यानमा राखेर राष्ट्रपति डोनाल्ड ट्रम्पले संकटकाल लागू गर्न स्वीकृति दिनुभएको अल जजिराले उल्लेख गरेको छ। माइक्रो ब्लगिङ साइट ट्विटरले अमेरिकाको राजधानी वाशिंगटन डीसी स्थित संसद भवनमा भएको हिंसा सम्बन्धी पोस्ट शेयर गर्ने 70
70,000 भन्दा बढी ह्यान्डल निलम्बन गरेको छ। बीबीसीका अनुसार ट्विटरले आफ्नो आधिकारिक ह्यान्डल मार्फत संसद भवन क्यापिटल हिलको विषयमा अराजक ट्विट गर्ने तथा सो आशयका ट्विट शेयर गर्ने 70,000 बढीको ह्यान्डल हटाएको हो। अब खेल समाचार। पुरुषतर्फ करातेका मण्डे काजी श्रेष्ठ र महिलातर्फ पौडीकी गौरीका सिंह 2076 सालको उत्कृष्ट खेलाडी घोषित भएका छन्। नेपाल खेलकुद पत्रकार मञ्चले स्थापनाको 25औं वर्ष मनाउने क्रममा आज आयोजित 17औं एनएसजीएफ पल्सर स्पोर्ट्स अवार्डमा 13औं सागका स्वर्णधारी श्रेष्ठ र सिंहलाई वर्षको उत्कृष्ट खेलाडी घोषित गरिएको हो। उनीहरूले पल्सर मोटरसाइकल प्राप्त गरे। सागमा 2 स्वर्ण जितेका उनले एथलेटिक गोपीचन्द पार्की, गल्फका सुभाष तामाङ, फुटबलका विकेश कुथु र तेक्वान्दोका कमल श्रेष्ठलाई पछि पारेका हुन्। 13औं सागमा 4वटा स्वर्ण र 2 रजत 3 काँस्य पदक जितेकी गौरीकाले सो विधामा तेक्वान्दोकी आयशा साक्य, एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, करातेकी अनु अधिकारी र ट्रायथलनकी सोनी गुरुङलाई उछिन्दै उत्कृष्ट महिला खेलाडीको पुरस्कार जितेकी हुन्। भलिबलकी अरुणा शाहीले यस वर्षको पल्सर स्पोर्ट्स पिपल्स चोइस अवार्ड जितेकी छन्। अनलाइन भोटिङ, फेसबुक लाइक, खेलकुद पत्रकार, राष्ट्रिय खेलकुद संघका प्रशिक्षकको मतका आधारमा राष्ट्रिय महिला भलिबल टिमकी कप्तान शाहीले पिपल्स चोइस अवार्ड जितेकी हुन्। उनले पल्सर मोटरसाइकल प्राप्त गरिन्। यो अवार्डको मनोनयनमा करातेका मण्डे काजी श्रेष्ठ, बास्केटबलकी सदिना श्रेष्ठ, पौडीकी गौरीका सिंह र फुटबलकी सावित्रा भण्डारी थिए। 13औं सागमा गल्फ खेलबाट 2वटा स्वर्ण जितेका गल्फर सुभाष तामाङ वर्षको उत्कृष्ट युवा खेलाडी घोषित हुँदा राष्ट्रिय भलिबल टोली टिम अफ द इयर बनेको छ। दुवै विधाको पुरस्कार राशि 50,000 रुपैयाँ रहेको छ। तेक्वान्दोका प्रशिक्षक नवीन श्रेष्ठ वर्षको उत्कृष्ट प्रशिक्षक चुनिए। उनको प्रशिक्षणमा नेपालले 13औं सागमा तेक्वान्दोबाट 12वटा स्वर्ण जितेको थियो। तेक्वान्दोकी आयशा साक्य र एथलेटिक्सकी सन्तोषी श्रेष्ठलाई संयुक्त रूपमा यस वर्षको स्पेशल पल्सर स्पोर्ट्स अवार्ड प्रदान गरिएको छ। 13औं सागमा आयशाले 2वटा स्वर्ण जितेकी थिइन् भने नेपाली एथलेटिक्समा अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण जित्ने सन्तोषी पहिलो खेलाडी हुन्। यस वर्षको पारा एथलिट अवार्ड व्हीलचेयर, बास्केटबल, टेबल टेनिस र क्रिकेट खेलाडी दिग्मन सिंह चेम्जोङलाई प्रदान गरिएको छ। वैदेशिक रोजगारीको क्रममा कतारमा दुर्घटना भएपछि अशक्त भएका उनी स्वदेश फर्केर पारा खेलकुदमा संलग्न हुँदै आएका छन्। टेबल टेनिसकी गीता छेत्री र सिजरिन शाहलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिएको छ। उनीहरूले सन् 1991 मा भएको 5औं संस्करणको दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक दिलाएका थिए। इंग्लिश प्रिमियर लीग फुटबलमा आज राति विभिन्न 3 खेल हुँदैछ। नेपाली समयअनुसार राति 2 बजे हुने खेलमा म्यान्चेस्टर युनाइटेडले बर्नलीसँग प्रतिस्पर्धा गर्नेछ। बर्नली विरुद्ध बराबरीको नतिजाले पनि युनाइटेड शीर्ष स्थानमा उक्लनेछ। 16 खेलबाट 33 अङ्क भएको युनाइटेड समान अङ्क भएको लिभरपुलसँग गोल अन्तरमा पछाडि छ। 1 खेल बढी खेलेको लिभरपुल शीर्ष स्थानमा छ। 16 अङ्क भएको बर्नली 16औं स्थानमा छ। सोही समयमा हुने अर्को खेलमा वुल्भरह्याम्पटन र एभर्टन बीच खेल हुनेछ। आज हुने पहिलो खेलमा राति 12:15 बजे शेफिल्ड युनाइटेड र न्यूक्यासल युनाइटेड बीच खेल हुनेछ। हस्त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे हाम्रा नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सूरज र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।